शुक्रबारबाट भारतमा सुरु हुने निकै नै लोकप्रिय एवं शीर्ष डिभिजनको हिरो इन्डियन वुमेन्स लिग दुई हजार तेइस चौबिस संस्करणमा यसपटक छ नेपाली खेलाडीहरूले सहभागिता जनाउने भएका छन् हाल नेपाली राष्ट्रिय सिनियर महिला फुटबल टोलीका आधा दर्जन नियमित सदस्यहरूले भारतमा विभिन्न तीन क्लबहरूबाट नयाँ सिजनको महिला लिग खेल्ने भएका छन् टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापू सुब्बा र अनुभवी डिफेन्डर गीता राणा सेतु फुटबल क्लबमा आबद्ध भएका छन् भने फरवार्ड दुई प्रीति राई र दिपा साईले भने किक स्टार एफसीबाट हिरो इन्डियन वुमेन्स लिग खेल्ने छिन् यस्तै नेपाली महिला टोलीकी अर्का उदाउँदी फरवार्ड रश्मि कुमारी घिसिङ र डिफेन्डर अमृता जैसी भने स्पोर्ट्स ओडिसा एफसीमा आबद्ध रहेका छन् शुक्रबारबाट सुरु हुने लिग खेल्न भारत पुगिसकेका छ खेलाडीहरू नै त्यहाँ पुगेर आफ्नो क्लबसँग रहेर अभ्यास समेत थालिसकेका छन् सिजन सेतु एफसीलाई प्रतियोगिताको सेमी फाइनलसम्म पुर्याएकी गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको भारतीय महिला लिगमा यो लगातार दोस्रो सहभागिता हो भने अन्य पाँच खेलाडीहरूका लागि भने यो पहिलो अनुभव हो त्यसो त अघिल्लो सिजनको भारतीय महिला लिग खेल्न दिपा साई र रा पृथी राईलाई डाकिएको थियो तर पृथ्वी राई घाइते का भएका कारण र दिपा साईको भने उमेर नपुगेका कारण दुवैले ठुलै अवसर गुमाएका थिए यो सिजन झै अघिल्लो सिजन पनि छ नेपाली खेलाडीहरूले भारतीय महिला लिग खेलेका थिए गत सिजन मिडफिल्डर दुई रेणुका नगरकोटे र सरु लिम्बुले किक स्टार्ट एफसीबाट खेल्दै टोलीलाई फाइनलसम्म पुर्याएका थिए फाइनलमा भने रेणुका र सरूको टोलीले साबित्रा भण्डारी साम्बा सम्मिलित गोकुलम केरला एफसी विरुद्ध पराजित हुँदा उपवितामै चित्त बुझाउनु परेको थियो निकै नै ट्यालेन्टेड मिडफिल्डर सर लिम्बु चोटका कारण यो पटक लिगमा उपलब्ध नहुँदा इजरायली क्लब हाफुल राहनामा आबद्ध रहेकी फरवार्ड साम्बाले पनि भारतीय महिला लिग खेल्ने छैनन् उता स्पोर्ट्स ओडिसा एफसीबाट अघिल्लो सिजनको महिला लिग खेलेकी अर्की फरवार्ड रेखा पौडेल र लर्ड्स एफसीको प्रतिनिधित्व गरेकी मिडफिल्डर अनिता बस्नेत पनि यो सिजन उपलब्ध हुने छैनन् सन् दुई हजार तेइस चौबिसको भारतीय महिला लिगको नयाँ सिजन डिसेम्बरको दोस्रो सातादेखि मार्चसम्म चल्नेछ लिगमा आठ टोली छनौट भए पनि सात टोलीले मात्र प्रतिस्पर्धा गर्ने भएका छन् एन्जिला र गीताको टोलीले शुक्रबार डिसेम्बर आठ तारिकका दिन गोकुलम केरलाको सामना गर्दा शनिबार नौ तारिकका दिन प्रीति र दिपाको टोली किकी स्टार्ट एफसीले होप्स एफसी र आइतबार दस तारिकका दिन अमृता जयसी र रश्मि घिसिङको टोली स्पोर्ट्स ओडिसा एफसीले इस्ट बङ्गाल एफसीको सामना गर्नेछ सा। सम्पूर्ण नेपालमा ठप्प जस्तै महिला फुटबलका बीच यसरी नेपाली युवा खेलाडीहरूले दक्षिण एसियाका स्तरीय मध्येको एक भारतीय महिला लिगमा अवसर पाउनु आफैमा सुखद कुरा हो त्यहाँको स्तरीय लिग अनुभवले मिसन विश्वकप महिला फुटबललाई मुख्य लक्ष्य बनाएर अघि बढिरहेको नेपाली टोलीलाई पक्कै पनि पुग्नेछ गीता प्रीति सम्पूर्ण छ भारतीय महिला लिगमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश पनि छाड्न नबुल्नुहोला नेपाली फुटबल बारे यिनी यस्तै ताजा जानकारीका लागि हामी सँगै रहनुहोला अर्को पटक फरक प्रसङ्ग सहित हामी पुनः उपस्थित हुने नै छौँ त्यतिका लागि च्यानलमा रहेका हाम्रा अन्य भिडियोहरू हेर्दै गर्नुहोला जय देश जय नेपाली फुटबल